के फिलिङ खप्तडमा किन बाबाजी? सायद अब भूमिले नै बोलायो होला होइन, म भन्दा पनि अब यो भूमिले खप्तडले नै अब बोला होला। अब सानोमा पनि अब बाबाको पनि आशीर्वाद पाएको थिएँ, जुन खप्तड स्वामीको पनि होइन, उहाँसँग पनि दुई तिनचोटि दर्शन भएको थियो, बाबाले पनि अब आशीर्वाद दिनुभएको थियो होला सायद त्यो बेलामा सूक्ष्म रूपले, कि अध्यात्म भनेको त अब देखिने वस्तुभन्दा पनि यो त सूक्ष्म वस्तु रहेछ। सायद त्यो बेलामा दर्शन गर्नु भने कि अब सूक्ष्म रूपले आशीर्वाद पनि बक्सा थियो होला बाबाहरूको आशीर्वाद। र अहिले अब साधु जीवनमा पनि यो भुइँमा आएर तपस्या गर्नु पाउनु, भित्रैबाट मनदेखि नै यो भूभागलाई छानिनु, अब अरू ठाउँमा जाँदाखेरि जुन छ र यहाँको जुन एनर्जी छ धेरै फरक छ होइन। अब यो अब खेचर आरती मूल त अब यो जुन खेचर आरती पर्वत भयो त्यसमा त्यही अब खेचर आरती भनेकै अब गगनचुम्बी हो, जुनले चाहिँ आकाशसँग उडिरहेछ भनौँ न, सबै वरिपरि यो डाँडाहरूले घेरेको छ होइन, यो बिचमा यस्तो भूभाग छ जुनलाई चाहिँ सेतीले घेरेर गएको छ होइन, जुन चाहिँ सेती भनेको सुषमा नदी हो जुन मानसरोवरबाट निस्केको होइन, महाकाली र यताबाट जुन गएको छ कर्णाली यसको बिचको जुन सुरमा सरोवरबाट आएको छ यो सुषमा नदी हो, त्यसले यसलाई यो परिक्रमा गरेर गएको छ खेचर आरती पर्वतलाई होइन। यही कुराहरू बुझ्ने मौका पाएछ सायद, यही बुझ्नलाई अब यहाँ बसिया छ। खप्तड बाबा लामो समय यहाँ बस्नुभयो, उहाँको बारेमा अहिलेसम्म पनि त्यति धेरै कुराहरू जानकार नै छैन, अहिले पनि अहिलेको संसार होइन छ उहाँको लागि भनेर खप्तड बाबाको फाउन्डेसनले पनि धेरै कामहरू गरेको छ, खप्तड बाबाको धेरै पुस्तकहरूलाई बाहिर प्रकाशन गर्ने कर्महरू गरेको, तर आज के छ त यी कुराहरूमा हजुर हाम्रो नै खोज छैन, हजुर हाम्रो नै खोज के त बाहिरी कुराहरूतिर खोज छ, नभएको त होइन गर्नेहरूले गरेको छन् तर त्यो प्रति हाम्रो खोज छैन, जुन दिन खोज गर्छौँ ती सब कुराहरू छन्। उहाँको विचारहरू छन् खप्तड बाबाका विचार दर्शन दर्शन किताबहरू छन्, धेरै धेरै पुस्तक छन्, विचार विज्ञान नारी धर्म विचार विज्ञान होइन, यो स्वास्थ्यसँगका धेरै पुस्तकहरू छन्, धेरै पुस्तकहरू बाबाको त्यो सब कुराहरू छन्। काश्मीरबाट आयो भन्ने कुरा छ, डक्टर प्रोफेसनले डक्टर भएपछि धेरै हजुर होइन, त्यस्तो कुराहरू छ धेरै कुराहरू सब त्यो यहाँ कति वर्ष तपस्या गर्नुभयो उहाँ खप्तडमा? अब 60 वर्ष भन्ने सुनिन्छ होइन, 60 वर्षको उमेर हुँदाखेरि यहाँ आउनु पऱ्यो भन्ने त्यसो 60 वर्ष यहाँ बस्नुभयो। यो मानस खण्डको यो खप्तडमा तपाईँ बस्नुभयो, तपाईँ पनि आफ्नो अध्यात्म गर्दै हुनुहुन्छ, अब यो खप्तडको त्रिवेणी धामहरू होइन यहाँ पूजा पनि हुन्छ, विशेष त चार जिल्लाको सङ्गम स्थल पनि उत्तरवाहिनी त्रिवेणीमा पनि यो महत्त्वपूर्ण के त यो उत्तरवाहिनी त्रिवेणी हो, जस्तो हाम्रो वेद पुराणमा महत्त्व हामीले त्रिवेणीको दिन्छौँ र उत्तर जुन बगिरहेको गङ्गाको पनि हामीले महत्त्व छ, त्यसमाथि यो त त्रिवेणी जुन चाहिँ उत्तर वाहिनी हो भने यो अब अध्यात्मका निमित्त योगीहरूको निमित्त यो तपोभूमि हो होइन, यो वेद पुराणले व्याख्या गरेका तपोभूमि नै हो, यो तपस्याको लागि सबैभन्दा उत्कृष्ट क्षेत्र यो नै हो भन्ने तपाईँ आफूले पनि अनुभव गर्न सक्नुहुन्छ होला सायद, तपाईँलाई पनि त्यो कुनै अध्यात्मकतिरको खोज छ भने त्यो अनुभूति आफै भइहाल्छ, तर हामीले गर्न सकेका छैनौँ, अथवा अहिलेको नेपाल जुन छ गभर्मेन्टको हिसाबले अब यो गरिरहेको छ नि तपोभूमि धार्मिक हिसाबले आध्यात्मिक हिसाबले किन त्यो त हिसाबले त आज तपाईँ हामी त कस्तुरी जस्ता भएका छौँ नि त, त्यही भएर त आज हामी समाज सबै छटपटिरहेका छौँ, आफूभित्र बिना छ होइन तर बाहिर भौतारिरहेको जस्तो भएका छौँ नि हामी, हेर्नुहोस् त आज हरेक कुराहरू बाउबाजेले नभएका सुविधाहरूको भोग गरिरहेछौँ त्यही पनि हामी खुसी छैनौँ, एक आपसमा लडाइँ छ, दाजुभाइमा टोको फुटाफुट छ होइन, झन् आज हेर्नुहोस् त कहिले नभए सुविधाको भोग गरिरहेछौँ, हिजो बरु त्यो थिएन, दाजुभाइ जुटेर बरु खेत खन्नु थियो कि के गर्नु थियो हामी गर्थ्यौँ, खेत खन्नका निमित्त अझै बढी दाजुभाइ चाहिएको थियो, भनेको आध्यात्म नै त्यो शान्ति हो संसारमा ल्याउन सक्ने, त्यो त आज संसारले नै खोज गरिरहेछ नि, यो त अध्यात्म भनेको त खोजको विषय हो, यो हो भन्ने नै यसमा छैन, विशेष गरेर हामी हिन्दू धर्मावलम्बीहरू हाम्रा गोत्रहरू छन् ऋषि मुनिका सन्तानहरू हामी हौ, हामीले यो कुराहरू किन बुझ्न सकिराखेको छैनौँ? किन आज हामी हजुर हामीले आफ्नो कुललाई राम्रोसँग बुझेका छैनौँ, देवी देउता भनेको आफ्नो बाउबाजे आफ्नो कुल हो, आज हामी आफ्नो कुललाई नबुझेर अनेकतिर लागिरहेका छौँ, सायद त्यही भएर भौतारिरह होला, जुन दिन हामी आफ्नो कुललाई बुझ्न थाल्छौँ आफ्नो कुलका कुरा कर्म गर्न थाल्छौँ त्यसपछि त सबैजना भौतारिनु कहाँ छ, आफ्नो मूल घरतिर आइहाल्छ। हाम्रो पनि कुल देवताहरू छन्, हामी पूजा गर्छौँ दसैँ तिहारदेखि लिएर विशेष पूजा नै हुन्छ, अब देवताको धामी काम हुनुहुन्छ, उहाँले हामीले के कुराहरू मिस्टेक गर्दाखेरि उहाँले तैँले यो गल्ती गरिस् यसको दण्ड सजाय तैँले पाउनुपर्छ, तैँले खोज्नुपर्छ कुलेलाई खोज्नुपर्छ सबैलाई खोज्नुपर्छ भन्छ कि,
अब यो सबैलाई चाहिँ एकै ठाउँमा ल्याउने अथवा डोर्याउन सक्ने यो आध्यात्म कहाँ छ? देवताहरूसँग छ कि छैन? देवताहरूले यो गर्न सक्नुहुन्छ कि गर्न सक्नु हुँदैन? यो सब नसक्ने भन्ने त हुँदैन होला। सक्ने यो सबलाई डोडाउने कहाँ छ त? हजुर स्वयंमा छ। हजुर छ र त यो कुराहरू छ त, होइन र? तपाईँ नहुनु हो त यो छ त? हो, तपाईँलाई त्यो क्यापेसिटी कोमा छ? तपाईँ स्वयंमा छ। आफ्नो कुलको रक्षा गर्ने, आफ्नो कुललाई गर्ने कसमा छ? तपाईँ स्वयंमा छ। आज ती कुराहरूलाई छोडेको छौँ, आफ्ना मूल कुरा छोडेका छौँ, आफ्ना कुलका कुरा छोडेका छौँ, आफ्ना धर्म संस्कृति परम्पराहरू आज हामीले त्यागेका छौँ, त्यही भएर त आज हामी भौतारिरहेका छौँ। त्यो कुरालाई हामीले मिलाएर लान सक्ने, आजको यो भौतिकता र यो अध्यात्मलाई दुइटालाई ब्यालेन्स गरेर लिएर जान सक्ने, त्यो हिसाबमा हामी अगाडि बढ्ने हो भने खालि यो अध्यात्म मात्र छँदै छैन, खालि भौतिक मात्र छ भनेर त्यसलाई मात्र अँगालेर जान खोज्यो भने त्यहाँ कहिले पनि खुसी छैन, शान्ति छैन। यो अध्यात्म र भनेको प्रकृति नै हो, भौतिक भनेको पनि के हो? प्रकृति नै हो। एउटाले त्यसलाई नाच्ने, एउटाले त्यसको संरक्षण गर्ने, एउटाले प्रकृतिलाई बुझ्ने, एउटाले प्रकृतिलाई विनाश गर्ने। अध्यात्म भनेको प्रकृतिसँग एकाकार हुने, भौतिक भनेको प्रकृतिलाई नासेर कुनै वस्तुको निर्माण गर्ने। यो मानसखण्ड मात्रै नभएर हाम्रो नेपाल देशको जुन अहिले भूभाग छ, एउटा राज्य छ, शम्भुनाथ, यहीँ चार धामहरू छन्, देवी देवताहरूका ठुल्ठुला मन्दिर, र पुराना ऐतिहासिक प्राचीन कालदेखि एउटा सभ्यतादेखि राजा रजौडाहरूका पनि हामीले केही न केही नमुनाहरू उदाहरणहरू देख्न पाउँछौँ। तर एउटा राजाले अर्को राजालाई नाश गर्ने, लडाइँ हुने, झगडा हुने, त्यो त राजाको पालादेखि किन आयो बाबाजी? किन हुनसक्छ त्यस्तो? किन भयो? अहङ्कारले आयो, अहमले आयो, लोभले आयो, घमण्डले आयो। को व्यक्ति विशेषलाई दोष दिने? आजसम्म पनि हिजो जुन लडाइँ चलाएको थियो आज पनि त चलिरहेछ। यो त खालि तपाईँ हामी यो भूभागको मात्र, यो सानो नेपालको मात्र कुरा होइन नि, विश्वमानवको कुरा हो। हेर्नुहोस् त, त्यो केले आइरहेछ त? डरले आयो। कहाँबाट आयो डर? आफूले आफूलाई सुरक्षित ठानेन, डर भयो, विश्वास गरेन, डर भयो, अब आफै लोभ भयो, होइन? यो कुरा सोच्नुहोस् त, हरेकले आफै सोच्नुहोस् त। अब यो सबैले कसरी बुझ्दिने त? यो बुझिदिएको भए त यो हुन्थेन होला। त्यसको लागि अध्यात्मै गर्नु पऱ्यो, अध्यात्म त जरुरी छ। यो नभइकन फेरि त्यसको खोज कसरी हुन्छ त? यही नै मात्र भन्ने छ, यही नै हो, यही नै मात्र भन्ने केही पनि छैन नि। हरेकको आवश्यक जे हुनपर्ने त्यही नै भइरहेछ। हिजो हामीले जे रोपेका थियौँ, जे बिउ रोपेको छौँ, त्यसैको फल खाइरहेछ। अब नयाँ बिउ रोप्न आवश्यक। अब हामीले के खाने, के को के खाने इच्छा छ? त्यो बिउ रोप्ने हो नि, नयाँ निर्माण गरेर खाने इच्छा छ कि होइन? यो भूमि मानसखण्ड हो भने यसलाई मानसखण्डकै रूपमा हामीले विकास गर्नुपर्छ। यहाँ भएका 40,000 देवी देवता गर्ने महिमाहरूको वर्णन गर्नुपर्छ। त्यो हिसाबले हामी अगाडि बढ्ने मानसखण्ड समग्र नेपालमा हेर्ने भए हिम्मतखण्ड, मानसखण्डसँग जोडिएको उता हिम्मतखण्ड छ, त्योभन्दा यता पश्चिमतिर काश्मीर खण्ड छ, होइन? यो खण्ड वाइज हामीले अगाडि यसलाई गर्न सक्ने हो भने त यो त तपाईँ हामी होइन कि वेद पुराणले व्याख्या गरेका कुरा छ। यो शक्ति त देवी देवताहरूले पनि अहिलेको यो मनुष्य जातिलाई दिनुपर्ने हो, दिएर दिइसक्नुपर्ने। देवी देवता भनेको त तपाईँको पुस्ता हो नि, तपाईँको कुल त हो, त्यसैले त तपाईँ यहाँ हुनुहुन्छ। त्यो दिनकै निमित्त त तपाईँ हामी यहाँ छौँ त। खालि घर गृहस्थी गर्न, त्यो जागिर खान, जसरी अरू गए त्यही गर्नलाई मात्र हो र? अब अध्यात्मलाई बुझ्छौँ, आफ्नो धर्म संस्कृति आफ्नो भूमिलाई बुझ्ने हो भने त यही कर्म गर्नका निमित्त हामी यहाँ छौँ, यही भूमिको वर्णन गर्नका निमित्त छौँ। अब यी समाज छ, धेरै कुराहरू आउँछन्, जस्तो लगभग अहिले हामी नेपालको 3 करोड जनसङ्ख्या छ, यी सबैले आध्यात्मिकतिरै लाग्यो होइन कि? सबैले होइन कि, यहाँ 3 करोड मात्र होइन कि, आज संसारले नै संसार नै हेर्नुपर्छ। अध्यात्म भनेपछि तपाईँले नेपाली मात्र भनेर हेर्ने कुरा र म मात्र छु भन्ने छैन, यहाँ विश्व मानव परिवार एक हो। जब अध्यात्ममा हेरिन्छ भने कसैमा पनि भेद हुँदैन। आज सबको खोज के छ त? सब आफ्नो इन्द्रियमै अड्केका छन्, सबको खोज आफ्नो मनलाई वशमा गर्ने नै छ, सबले योगको खोजै गरिरहेछ, सबैले अध्यात्मकै खोज गर्छ। जति चाहे भौतिकवादका चरम सीमामा पुगेका होस्, उनीहरू आखिर आएर कहाँ छन् त? तपाईँ हामी पुग्न सकेका छैन, चरम सीमामा गएर अर्काको जागिर खाइरहेछौँ। तर जुन चाहिँ मालिक छ विदेशमा, ऊ त अध्यात्मको खोज गर्न कुनै जङ्गलमा बसिरह होला, कुनै शान्तमा रिजोर्ट बनाएर आनन्दले त्यहाँ बसिरह होला, जहाँ चाहिँ उसका कर्मचारीले देख्नु पनि भएको छैन, मालिक म्यानेजर र जिएम मात्र भेटा होला। हेर्नुहोस् त, खोज त त्यहाँ भइरहेछ, अनेक लेभलमा अहिले खोज भइरहेछ नि झन् त। तर सबै खोज के त? त्यही अध्यात्मको भइरहेछ, त्यही राधे श्याम हरे कृष्ण भन्दै दौडिरहेछन्। देखिन्छ पछिल्लो समयमा मेडिटेसनका लागि अध्यात्मिकतिरहरू हेर्दै जानुहोस्, सायद आवश्यकता त्यही छ। जब चरममा पुग्छन् खोज त्यहीँ आउनु, जुन हामी यो भूमिमा मानसखण्डका भूमिमा पाएका छौँ, त्यसलाई बुझ्न सकेका छैनौँ, त्यसलाई बुझाउन सकेका छैनौँ,
जुन दिन हामीले यसलाई सही तरिकाले बुझाउन सक्छौँ, मानस खण्डको सही व्याख्या गरेर महिमालाई हामीले विश्वभरि वर्णन गर्न सक्छौँ भने यहाँ आउने कुन चाहिँ टुरिस्ट हुँदैन जो यहाँ आउन चाहँदैन, जो अध्यात्मप्रति झुकाव छ। यो यहाँ थ्री मानस खण्ड मानस पुत्रहरू त बसी बसी गर्नु घरमा मालिक भएर बस्छन्, त्यस्तै हामीले वर्णन गर्न सक्यौँ उता हिमवत खण्डमा, त्यसरी नै हामी गर्न सक्छौँ, तर त्यही कुराको सही व्याख्यामा छैनौँ। त्यसैले गर्दा सायद नभएका त होइनन्, भइराखेका त हुन्छन् आध्यात्मिक अब धार्मिक कार्यक्रम, आवश्यकता अनुसार त भइरहेछ नि, नभइरहेको त छैन नि त, त्यो हुँदै हुँदै त आज यो अवस्थामा पुगेको छ। अलि भारततिर अलि धेरै नै बढी भइराखेको देख्छौँ हामी, थुप्रै महाराजहरू पनि हुनुहुन्छ, उहाँ नै नेपालमा आएर यो धार्मिक कार्यक्रमहरूमा सहभागी भएको मुख्य वक्ताका रूपमा पनि हामी देख्छौँ। हाम्रो यो मानसखण्डको नेपालको किन हुन सकेको छैन महाराज, कस्तो लाग्छ तपाईँलाई? यहाँ आवश्यकै छैन, यो त भोलेनाथको भूमि, यहाँ कोही जान्ने भएर हुने नै छैन, यहाँ त आउने भोलेनाथको तपस्या गर्ने भूमि, यो त तपोभूमि, यहाँ त कोही आएर ठुलो हुनु ठुलो हुनका निमित्त तप गर्ने होइन, ठुलो गुरु हुनका निमित्त प्रवचन गरेर हिँड्ने होइन नि, भक्तिको लागि यहाँ त आफ्नो स्वयं स्वयं भनेको को त सब चराचर उनीहरूलाई सही मार्गमा विभाजन गरेर होइन, सबलाई जोडेर, कुनै सम्प्रदाय कुनै विशेषले होइन, जसलाई जे मान्न मन छ सबलाई जोड्नु जरुरी छ। यहाँ त जति पनि यो धर्म चलेका छन्, चाहे हिन्दू हो, क्रिस्चियन हो, मुस्लिम हो, सिख, इसाई कति छन् नि अहिलेसम्म आएका, ओम शान्ति। हिन्दू धर्मैभित्र पनि एउटाले अर्कोको अस्तित्वलाई स्वीकार गर्न नसक्ने, किनभने जब अस्तित्व स्वीकारै गर्न सक्दैन भने त्यो धर्मै होइन, धर्म भनेको त हरेकको अस्तित्वलाई स्वीकार्नु पऱ्यो। तपाईँ हाम्रै कर्म बिग्रेको छ र त आज हामी परधर्मलाई अँगालिरहेछौँ त, तर धर्म त छोडेका छैनौँ नि। त्यही भएर यो हाम्रोमा भनाइ छ, यो सबैको हाम्रो के हो त, धर्म भनेको गोरख धन्दा हो, जसको कहिले पार लाग्दैन, समाजको आवश्यकता अनुसार निर्माण गरिएका कुराहरू हुन्, त्यो नै सबै कुरा होइन, हिन्दू मुस्लिम क्रिस्चियन, तर त्यसका मूलभूत विषय के हुन्, सबले त्यहाँ के को गरिरहेछन् त, ज्योतको दर्शन गरिरहेछन्, हेर्नुहोस् तपाईँहरूले त्यहाँ दियो बाल्नुहुन्छ होइन मन्दिरमा, बुद्धिस्टले घिउ बत्ती बाल्छ, क्रिस्चियनले क्यान्डल बाल्छ, मुस्लिमले अर्को दियो बाल्छ, हेर्नुहोस् त सबले के गरिरहेछ त, ज्योतको दर्शन गरिरहेछ, ज्योतको पूजा गरिरहेछ, जुन जुन हामी स्वयंमा छ त्यो नै हरेकमा छ, त्यो नै निराकार निरञ्जन, तर त्योलाई हामीले बुझ्न प्रयास गरिरहेको छैनौँ, जो हामी हरेकमा छ त्यसैको दर्शन गर्नु, हामी हरेकमा योगको विधिद्वारा हामी हरेकभित्र त्यो ज्योतको दर्शन गर्न सक्नु हो, त्यो ज्योत समान हरेक प्रकृतिमा देख्नु छ, मूलभूत विषय त्यो हो, तर त्यो त खालि समाज हो नि, कोही क्रिस्चियन समाज, कोही हिन्दू समाज, कोही त खालि सामाजिक, यो अध्यात्मबाट एकता र शान्ति मात्रै कसरी हुन्छ, कसरी बुझ्ने? अध्यात्मबाट मात्र हजुर शान्ति हुन्छ, हजुर अध्यात्ममा मात्र कहाँ शान्ति हुन्छ, अध्यात्म भनेर हामीले फेरि हाम्रै मात्र अध्यात्म भन्न थाल्यो भने कहाँ शान्ति छ, अध्यात्ममा त शान्ति छैन हजुर, अध्यात्ममा त आनन्द छ, त्यस्तो छ अध्यात्म, त्यहाँ शान्ति अशान्ति भन्ने विषय नै छैन, शान्ति अशान्ति त जे हामीले रोपेको छौँ त्यसैको फल खाइ मात्र राख्छौँ, जब अध्यात्ममा आउँछ त्यहाँ त खालि आनन्द छ, शान्ति अशान्ति भन्दा त्यो पर छ, जबसम्म शान्ति अशान्ति छ त्यहाँ के छ, धर्म छ, अध्यात्म छैन, जब अध्यात्ममा आउनुहुन्छ त्यहाँ के छ त, शान्ति पनि छैन अशान्ति पनि छैन, सिर्फ आनन्द छ र परमानन्द छ, आनन्द र परमानन्द परमानन्दसँगै एक छ, त्यहाँ नै आनन्द छ। यो हाम्रो देशको चिन्ता त महाराज हजुरलाई पनि स्वयं होला नि, त्यो हिजोसम्म हुन्थ्यो भने त्यो अहिले आनन्द परमानन्द हुन्छ, त्यसले रोपेकै कुरा पाइरहेछ, तर यो चिन्ता के को त, यो भूमिको त चिन्ता त मानवको भइहाल्छ, प्रकृतिको चिन्ता, यो प्रकृति जुन प्रकृतिमा कसरी संरचना यसको कसरी गर्ने, किनभने हामी पनि यो प्रकृतिको एउटा अङ्ग हौँ, त्योभन्दा भिन्न विषय होइन, प्रकृतिको संरक्षण गर्नु भनेकै हाम्रो स्वयंको संरक्षण, आज हामीले प्रकृतिलाई अलग र आफू स्वयंलाई अलग देखेर नै यो भौतिक यस्तो कुरा आइरहेको, दुःख सुखको कुरा, अब त्यसलाई हामीले प्रकृतिलाई बुझ्न सक्यो होइन, समयमा हुन सक्यो, जुन वर्तमान छ वर्तमानमा बस्न सक्यो भने सधैँ आनन्द छ।